यो माइकको नजिक झोलाले अप्ठ्यारो गर्यो भने राख्नु। यो कार्यक्रम चाहिँ केही साथीहरूले चाहिँ किन यसरी यो सोच विचार बनाउनु भयो, यस्तो सोच कसरी आयो भनेर मलाई केही साथीहरूले प्रश्न गर्नुभएको थियो। यस बारेमा म चाहिँ छोटो कुरा भन्न चाहिँ सबै आदरणीय महानुभावहरूसँग चाहिँ अनुमति माग्न चाहन्छु। र जीवनको आरोह अवरोहमा घुम्तीहरूमा धेरै गुरुहरू भेटिए होलान्, धेरै साथीहरू भेटिए होलान्, तर जुन बाल्यकालमा पढाउने, बाल्यकालमा हामीलाई शिक्षा दिने, आँखा खुलाउने गुरु जस्तो प्यारो र आत्मीयता भएको अरू कुनै पनि हुँदो रहेनछ। त्यस्तै गरी बाल्यकालमा सँगै बसेका साथीहरू जस्तो साथीहरूसँगको जस्तो घनिष्ठता, उनीहरूसँगको जस्तो मित्रता, मैले देश विदेशमा जति पनि साथीहरू भेटाएँ उनीहरूमा कसैसँग नि पाइनँ। सायद कलेजमा पढ्ने होस्, सायद देश विदेशमा जहाँ पनि भेटेका मित्रहरू हुन्, यिनीहरू चाहिँ यो बाल्यकालका साथीहरूको तुलनामा कहिले पनि तिनीहरू पुग्न सक्नु भएन। यो कुरालाई मैले विशेष ध्यान राखेर यो कार्यक्रमलाई मैले चाहिँ मेरो क्षमताले भ्याएसम्म र सम्पूर्ण साथीहरूको सहयोग सुझाव सल्लाहबाट मैले अगाडि बढाएको हुँ। र अब आज अरू कुरा धेरै त भन्न चाहन्न। म अरू कुरा पनि यस कार्यक्रममा चाहिँ यो चाहिँ यही कार्यक्रमसँग सान्दर्भिक मात्रै कुराहरू हुन्छन्। अरू कुनै आगन्तुकहरू होस् अथवा सरहरू होस्, अब हाम्रो ब्याचको साथीहरू सबैले यस कार्यक्रमसँग सम्बन्धित कुराहरू मात्रै भन्नुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र आज मलाई 40 वर्ष पछाडि फर्किन मन लागेछ। मलाई आज 40 वर्ष पछाडिको हाम्रो जिन्दगी, हाम्रो गुरुहरू, हाम्रो साथीहरूलाई सम्झिनु मन लागेछ। मलाई त्यो सिमलको रुख, त्यस पछाडि त्यो विदेशीको आलुचप, चटपटे, नागिनको शरबत, गिट्ठा नरबार बस्तीको घर छेउको समोसा पसल, यस्ता कुराहरूको मलाई याद गर्नु मन लागेछ। साथै सिमलको रुखमा बसेर, गर्मीका सिमलको रुखमा बसेर र जाडोमा चाहिँ बाहिर खुल्ला आकाशमा बसेर गुरुहरूले पढाएको, गुरुहरूले परीक्षा लिएको पनि मलाई सम्झनु मन लागेछ। र यी आज अनि त्यस पछाडि यस कार्यक्रमलाई सहयोग गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरू, गुरुवरहरू र सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस कार्यक्रममा खट्नुहुने मित्र, आयोजक कमिटीका मित्रहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा खास गरी गुरुवरलाई सम्मान कार्यक्रम राखौँ भनेर प्रस्ताव राख्नुहुने केदार देवपानेजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पहिलो प्रस्ताव राख्नुभएको, तर यो कुरालाई मैले अगाडि बढाएँ। साथीहरूसँग सुझाव सल्लाह माग्दाखेरि ठिकै छ त्यहाँको भनेर यो कार्यक्रम यहाँसम्म आइपुग्यो। र यस कार्यक्रमलाई सहयोग गर्न जे जति सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यति टुङ्ग्याउँछु र विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति माग्न चाहन्छु। श्री वाल्मीकिमा वन्दना, वन्दना आदि गुरुमा सद्गुरुमा लाई चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गरिदिनु हुन जनता माध्यमिक विद्यालय गौरवाका पूर्व प्रधानाध्यापक टलदास अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर टलदास अधिकारीज्यू आसन ग्रहण गरिदिनु होला। अभिभावकत्वको बिचमा यसै गरी ईश्वर प्रसाद भण्डारीज्यू आसन ग्रहण गरिदिनु होला। यसै गरी शर्माज्यू आसन ग्रहण गरिदिनु होला। श्री एकराज अधिकारीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री गोपाल प्रसाद काफ्लेज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री प्रसाद तिमसिनाज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री प्रसाद तिमसिनाज्यू, अच्छा। श्री अभय सुब्बाज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री झलेन्द्र प्रसाद, श्री कुलप्रसाद ढकालज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री जगन्नाथ दाहालज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। कार्कीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी श्री लोकनाथ भण्डारीज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु।
श्री उमेश चन्द्र बोहराज्यूले आसन ग्रहण गर्न अनुरोध गर्दछु। उपस्थित हुनुभएका अब हाम्रो आदरणीय गुरुवरहरूले आफ्नो आसन ग्रहण गरिसक्नुभयो र दोस्रो टाइममा अब म आगन्तुक महानुभावहरूलाई आसन ग्रहण गर्न गइरहेको छु। त्यसै गरी हालको प्रधानाध्यापक जनता माध्यमिक विद्यालयका हरि अधिकारीज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणको लागि। अब बाटोमा हिक्मत कार्की हाम्रो हिक्मत कार्की र दीपक कार्की आउँदै हुनुहुन्छ। उहाँहरू एकछिनमा आइपुग्नु भएको छ ल। देवेन्द्र दाजुलाई डाकेको थियो, उहाँ केही समय पछाडि आइपुग्नुहुन्छ र आउँदै हुन्छ। अब 5-10 मिनटमा उहाँहरू पनि आइपुग्नुहुन्छ। बसो पल्लो छेउमा बस्नु छ। जनवरीको हालको प्रधान अध्यापक हरि अधिकारीज्यूले नि आसन ग्रहण गरिसक्नुभयो। वन्दना हाम्रा 4 जना हुनुहुन्न र हामीसँग पढ्ने मित्रहरू 2 जना हुनुहुन्न। उहाँहरूको नाममा चाहिँ हामीले हार्दिक श्रद्धाञ्जली 1 मिनट मौन धारण गर्ने कार्यक्रम छ। जानकारी भएका कतिजना छ? नामै वाचन गरिदिउँ है। अब मौन धारण गर्नको लागि सबै महानुभावहरूलाई 1 मिनट उठिदिन अनुरोध गर्छु। देवी प्रसाद तिवारी, विद्यार्थी साथीहरूमा स्वर्गीय कानबहादुर भुजेल, स्वर्गीय सुलेश ढुङ्गाना र मौन धारण 1 मिनटको लागि सुरु। लीलाकान्त मिश्र सरले 1 मिनट सुरु भयो। साथीहरूमा पुनर्मिलन गर्ने कार्यक्रम भएको हुनाले बोल्ने कुरालाई चाहिँ छुट्याउने हामीले प्रयत्न गरेका छौँ र यसको लागि साथीहरूको हाम्रो सम्मानको सामान होला कहाँ होला हाम्रो महिला मित्रहरूलाई दिनु अनुरोध गर्दछु। र यो आयोजना आज हुन गइराखेको छ र यसमा संलग्न हुने हाम्रा साथी कृष्ण कुमार कार्कीज्यू हुनुहुन्छ। त्यसका साथसाथै अरू साथीहरूले पनि यसलाई धेरै समय दिनुभएको छ, धेरै महत्त्व दिनुभएको छ र यसलाई एउटा राम्रो कार्यक्रमको रूपमा राख्नुभएको छ र यो कुराको लागि म उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीसँग टमक नगरपालिकाका मेयर साहब पनि हुनुहुन्छ र मेयर साहबलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु र 2-3वटा कुराहरू मात्रै राख्न चाहन्छु। म धेरै लामो कुरा म गर्दिनँ र मैले यसो सोच्दाखेरि 2-3वटा कुराहरू अहिले सम्झिराखेको छु। हाम्रो पढाइ विभिन्न किसिमको पढाइ हुन्छ। प्राथमिकको पढाइ हुन्छ, माध्यमिकको पढाइ हुन्छ, त्यस पछाडि कलेजको हुन्छ, युनिभर्सिटीको हुन्छ र मैले यसो तुलना गर्दाखेरि लामो पढाइ चाहिँ यो हाई स्कुलको हुँदो रहेछ र पछिसम्म काम लाग्ने पढाइ चाहिँ हाई स्कुलकै हुन्छ कि जस्तो लाग्छ मलाई। र साथीभाइहरू पनि हाई स्कुलका चाहिँ सम्झिराखिँदो रहेछ। त्यसका साथसाथै गुरुवर्ग पनि हाई स्कुलका चाहिँ सम्झिराख्ने हुनुहुँदो रहेछ। अब हामीले कलेज पनि पढ्यौँ, कलेजमा कहाँ पढ्यो, कसले पढाए, कोसँग पढ्यो, अहिले लेखाजोखा केही पनि छैन, सम्झनामा पनि छैन, भेटघाट पनि त्यति धेरै हुँदैन। तर यो हाई स्कुलको पढाइ चाहिँ अघि मैले भने जस्तै दिगो हुँदो रहेछ, लामो हुँदो रहेछ र हाई स्कुलको पढाइ चाहिँ पछिसम्म काम लाग्ने पनि हुँदो रहेछ। अब मैले पनि धेरै ठाउँ पढेँ। हाई स्कुलमा हाम्रो गुरुवर्गहरूले पढाउनु भयो,
त्यस पछाडि कलेजमा पढियो, त्यस पछाडि युनिभर्सिटीमा पढियो, त्यसमा पढियो, विदेशमा पनि पढियो। तर हाई स्कुलभन्दा माथिको पढाइ चाहिँ के पढियो के पढिएन, कति काम लाग्छ कति काम लाग्दैन, कसले पढाउनु हो के पढाउनु हो, म त्यति धेरै सम्झिन सक्दिनँ अहिले। तर हाई स्कुलको खास गरी हामी गौरावासी र त्यहाँ पढ्ने त्यहाँ स्थापना भएको जनता माध्यमिक विद्यालयका शिक्षकवर्गहरू भनिसकेपछि अहिले पनि लगभग 7 जान खोज्छ। अहिले पनि त्यतिखेर त ठुल्ठुल हुने अवस्था थियो र म सबभन्दा डराउने अहिले हाम्रो आदरणीय गुरुवर प्रहलाद अधिकारीज्यूसँग मेरो मात्रै 7 होइन, धेरै साथीहरूको 7 जान्थ्यो जस्तो लाग्छ। तर त्यो 7 केलाई जाने भन्दाखेरि राम्रो हुनका लागि गरे हो, बिगार्नलाई 7 गएको होइन। र अहिले पनि बेला बेलामा हामी सम्झिन्छौँ, उहाँहरूले हामीलाई जे मन लाग्यो त्यही गर्न दिएको भए हामी यो अवस्थामा आउन गाह्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। र अहिले कहिलेकाहीँ सपना देखिन्छ, सपना देख्दाखेरि अब म त विदेशमा पनि पढेँ, विदेशको युनिभर्सिटी पनि देखिँदैन, विदेशका प्रोफेसर पनि देखिँदैन, तर हाई स्कुलको त्यो बिल्डिङ पनि देखिन्छ, सरहरू पनि देखिन्छ र कहिलेकाहीँ 7 गएको कुरा पनि सम्झिन्छ। त्यसले गर्दा यो कुराहरू चाहिँ दिगो हुन्छ जस्तो लाग्छ मलाई। र म 2-2.5 वर्ष अगाडि विराटनगरमा 1 वर्ष जति बसेका थिएँ। त्यहाँ गर्दाखेरि म यहाँ गौराजतिर पनि आउँथेँ। आउँदाखेरि हाम्रो चाहिँ तिलबहादुर सर, त्यस्तै हाम्रो भोला सरका दम्पतिहरू, त्यस पछाडि हाम्रो मेयर साहब रोमनाथ ओलीसँग पनि बेला बेलामा भेट हुन्थ्यो। भेट हुँदाखेरि हाम्रा साथीहरूको यसो सानोतिनो यसो भेटघाट गरौँ त भन्ने सल्लाह भयो र छोटो नोटिसमा हामीले दमकमा लगभग 30-35 जना चाहिँ जम्मा भएको जस्तो लाग्छ मलाई। त्यस पछाडि म पनि काठमाडौँतिर गएँ र हाम्रो सम्पर्क भौतिक रूपमा चाहिँ टुट्यो र टेलिफोन लगायत अरू कुराहरूमा चाहिँ हाम्रो सम्पर्क भइरहेको थियो। र त्यही समयमा हाम्रो कृष्ण कार्कीज्यूले एउटा अग्रसरता देखाउनु हो। उहाँले कस्तो अग्रसरता देखाउनु भयो भने हाम्रो साथीहरूको एउटा चाहिँ भेला गराउनु पऱ्यो, यसो गेट टुगेदर गराउनु पऱ्यो। र म एकपल्ट इजरायल जाँदाखेरि उहाँलाई मैले इजरायल होइन इटाली मिलानमा मैले उहाँलाई भेटेको थिएँ र आकस्मिक रूपमा मैले भेटेको थिएँ। त्यसरी भेट होला भन्ने मैले सोचेको पनि थिएन। र हाम्रो साथीहरू विदेशतिर पनि हुनुहुन्छ, मैले अमेरिकामा पनि 1-2 जना हामीसँग पढ्ने साथीहरूलाई भेटेको जस्तो लाग्छ मलाई। र मैले उहाँलाई के सल्लाह दिएँ भने हाम्रो साथीहरू त बेला बेलामा भेटेकै छौँ, हाम्रो चाहिँ गुरुवर्गहरू चाहिँ के छ उहाँहरूको अवस्था र हामीलाई यहाँसम्म ल्याउने गुरुवर्गहरू नै हो। उहाँहरूसँग पनि एकपल्ट चाहिँ भेटघाट गर्ने अथवा उहाँको सन्चो बिसन्चो हेर्ने अथवा अरू कुराहरू के छ त्यो पनि गर्दाखेरि ठिकै हुन्छ कि भनेर मैले प्रस्ताव मात्रै राखेका थिएँ। र उहाँले 1-2 दिन पछाडि ल त्यो कुरा ठिकै छ र राम्रो हो, साथीहरूले पनि ठिक छ भन्नुभयो। अब हाम्रो भेटघाट चाहिँ गुरुवर्ग र चाहिँ हामी साथीहरू बिचमा हुन्छ भन्नुभएको थियो र त्यसबाट यो कार्यक्रम चाहिँ आयोजना हुन गइरहेको छ। र अर्को कुरा मलाई यहाँ के लागिरहेको छ भन्दाखेरि आज हामी त के रहेछ भने गुरुवर्ग र हामी विद्यार्थीहरूमा बिचमा मात्रै भेट भइरहेको छ। हाम्रो गुरुमाहरू के अवस्थामा हुनुहुन्छ, त्यसको साथसाथै हाम्रा पनि वाइफहरू अथवा चाहिँ हाम्रा चाहिँ साथीहरूका हस्बेन्डहरू, छोराछोरीहरू अथवा त्यो सहितको पनि गर्नुपर्ने हो कि अर्कोपल्ट। मलाई चाहिँ यस्ता कुराहरू त गरौँ लाग्नु थालेको छ, अर्कोपल्ट गर्नुपर्ने हो कि त्यो कुराहरू पनि म प्रस्ताव राख्न चाहन्छु। र धेरै कुरा भइसकेको छ, धेरै कुरा दोहोऱ्याउन आवश्यक छैन। र अघि नै मैले भने जस्तै सबभन्दा बढी ज्ञान उपयोगी कुरा चाहिँ हाई स्कुलमा पढेको हो। र एउटा किताब त पढ्यो, तर किताबभन्दा पनि बाहिरका कुराहरू, अनुशासनका कुराहरू, अरू कुराहरू, हामीलाई समाज पढ्ने कुराहरू, त्यसका साथसाथै अन्य विभिन्न कुराहरू पढाउने गुरुवर्गहरूलाई हार्दिक म यहाँ स्वागत गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हामी जुन विभिन्न फिल्डमा छौँ, म एउटा फिल्डमा होला, अरू साथीहरू अर्को फिल्डमा होला, जे जस्तो भए पनि हामीले
केही न केही गरेका छौँ अथवा गरेका छैनौँ, जे जस्तो भए पनि त्यसको योगदान दिने कार्य चाहिँ हाम्रो गुरुवर्गहरूले गरेको हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूको व्यक्तिगत जीवन, स्वास्थ्य, समृद्धिका साथसाथै उहाँको पारिवारिक कुराहरू, छोराछोरीका कुराहरू, हाम्रो चाहिँ मेडमका कुराहरू लगायत सम्पूर्ण क्षेत्रको राम्रो होस् नराम्रो कहिले पनि नहोस् र उहाँहरूको सुख शान्ति समृद्धि लगायत सम्पूर्ण कुराहरू उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु र म फेरि एक दुईवटा कुराहरू थप राख्न चाहन्छु। म टिडी हाम्रो टल्ला सरसँग त डराउँथेँ, त्यस छेउछाउ परिदिन्थेँ, त्यस्तै हाम्रो ईश्वर भण्डारी सरसँग पनि म छेउछाउै परिदिन्थेँ, तर उहाँ अलिकति ह्युमरस हुनुहुन्थ्यो, अलि हँसाइ कुरा गर्नुहुन्थ्यो, हँसाइ पढाउनुहुन्थ्यो र त्यसले गर्दाखेरि अलिकति चाहिँ त्यो हेजिटेसन चाहिँ उहाँसँग अलिकति कम हुन्थ्यो। त्यसको साथसाथै हाम्रो भण्डारी सर, हाम्रो गोपाल कार्ले सर अनि हाम्रो तुमाम्पी सरसँग पनि अलिकति म डराउँथेँ, अलिकति त्यो अलिकति के हो जस्तो लाग्थ्यो। म फेरि त्यतिखेर पढ्दाखेरि अरू साथीहरू अलिक ठुल्ठुला थिए, म अलिक फुच्चे पनि थिएँ, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्थ्यो। त्यसको साथसाथै हाम्रो कुलप्रसाद भण्डारी सर, कुलप्रसाद ढकाल सर अनि हाम्रो गणेन्द्र शर्मा, उहाँसँग पनि मेरो चाहिँ सातो पुत्लो जान्थ्यो। अनि उहाँभन्दा बढी सातो पुत्लो हाम्रो चाहिँ राजेन्द्र प्रसाद नेपालज्यू सरसँग जान्थ्यो मेरो। त्यस्तै अरू हाम्रो चाहिँ श्रीप्रसाद हाम्रो नेपाली पढाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई, जगन्नाथ ताल सरसँग। अनि अर्को चाहिँ हाम्रो कृष्ण प्रसाद नेपाली हुनुहुन्थ्यो, मलाई त एक दुईपल्ट चड्काउनु पनि दिनुभएको छ, अलिकति सानो हातले मजाले दिँदाखेरि एकदम चाहिँ चोरीका फुल पनि देखिएको थियो र उहाँको उपस्थिति मैले देखिराखेको छैन। र फेरि पनि म के भन्न चाहन्छु भने यो सम्पूर्ण कुराहरू राम्रोको लागि हो, नराम्रोको लागि होइन र त्यसलाई हामीले चाहिँ चड्कन होइन आशीर्वादको रूपमा ग्रहण गरेका छौँ र त्यस्ता कुराहरू अहिले पनि कसैले चड्कन दिए हुन्थ्यो भन्ने हुन्छ, तर अहिले फेरि त्यो चड्कनका कुराहरू चाहिँ अलिकति हटिसकेका छ। र हाम्रो होमबहादुर थापा हुनुहुन्छ र उहाँलाई बेला बेला भेट्नुहुन्थ्यो र उहाँ र म सँगै पढ्या हो भन्नेमा म आफै कन्फ्युज गर्थेँ, तर उहाँले हो भन्नुभएको छ। र हाम्रो फेरि त्यतिखेर 100-150 होला, 150 मान्छेहरू यसो सबैलाई सम्झना हुन गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि पनि हामी एकै ठाउँ भएको छौँ र एक आपसमा हामी सङ्गठित हुनुपर्छ जस्तो लाग्छ मलाई। अब सङ्गठन फेरि अरू कुराका लागि होइन, राम्रो कुराका लागि र यो देश समृद्ध बनाउने कुराहरूमा हाम्रो देश चाहिँ अलिकति असजिलो अवस्थामा गइराखेको छ। रोजगारी पाउनलाई विदेश जानुपर्छ, आम्दानीका कुराहरू घटिसकेका छन्, त्यसको साथसाथै ओभरअल डेभलपमेन्टका कुराहरूमा पनि समस्या रहेको छ। र यो जुन 47 सालको एसएलसी ग्रुपका साथीहरूले एउटा राम्रो 37 यो पनि म कन्फ्युजन भइसकेको छ। अब मैले 47को संविधान पढ्यो, हाम्रो पनि 47कै कुराहरू हो जस्तो लागेको छ, त्यसलाई म माथि चाहन्छु। 37को एसएलसीका ग्रुपका साथीहरूले राम्रो सुरुवात गर्नुभएको छ, यो सुरुवात मात्रै नहोस्, यसले निरन्तरता पाओस् भन्ने कुराहरू म राख्न चाहन्छु र अरू साथीहरूलाई पनि यस्तै कुराहरूमा संलग्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी सकारात्मक हौँ, हामी सकारात्मक सोचौँ, सकारात्मक बोली व्यवहार गरौँ र एक आपसमा हामी चाहिँ गर्न सक्ने सहयोगहरू एक आपसमा गर्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रम आयोजना गर्न अहोरात्र खट्नुहुने साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि पनि हाम्रा साथीहरू र साथीहरूभन्दा प्रमुख आजका आकर्षण हाम्रा चाहिँ गुरुवर्गहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घ जीवन लगायत सम्पूर्ण कुराहरूको एकदम चाहिँ उच्च अवस्थामा पुग्न सकोस् भन्ने कामना गर्दै फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सान्दर्भिक आफ्नो छोटो मन्तव्य दिनुभएकोलाई उहाँलाई धेरै धेरै धन्यवाद छ। अब म उमेश बोहराज्यूको म्याडम र त्यस्तै गरी हाम्रो एकराज शर्मा अधिकारीज्यूको म्याडमलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। उमेश बोहराज्यूको म्याडम अब यो ऐतिहासिक कार्यक्रममा सामेल हुनुभएका सम्पूर्ण गुरुवरहरू र आगन्तुक व्यक्तित्वहरू र मेरा 2037 साल एसएससिटीआरका सम्पूर्ण साथीहरू, अब हाम्रो कार्यक्रम केदार नेउपाज्यूबाट ईश्वर प्रसाद भण्डारीज्यूलाई माला लगाइदिन अनुरोध गर्दछु। महेन्द्र शर्माज्यूलाई माला लगाइदिनु। राजेन्द्र प्रसाद नेपालज्यूलाई माला लगाइदिन अनुरोध गर्दछु। एकराज शर्मा अधिकारीज्यूलाई माला लगाइदिन अनुरोध गर्दछु। शैलेन्द्र दाहालज्यूलाई माला लगाइदिन अनुरोध गर्दछु। एकराज सरको गुरुआमालाई पनि माला लगाइदिन अनुरोध गर्दछु। अभय तुमाङ्खे सरलाई माला लगाइदिन अनुरोध गर्दछु। त्यस पछाडि कुलप्रसाद ढकालज्यूलाई माला लगाइदिन अनुरोध गर्छु। जयबहादुर कार्कीज्यूलाई माला लगाउन, गोपाल काफ्ले सरलाई माला लगाइदिन र लोकनाथ भण्डारीज्यूलाई माला लगाइदिन अनुरोध गर्दछु। शिवप्रसाद एउटा सर अलिकति यो माला लगाउन अलिक नमिलेको नातेसम्म म क्षमा प्रार्थी छु। जगन्नाथ दाहाल सरलाई माला लगाइदिन अनुरोध गर्छु। उमेश बोहरा सरलाई माला लगाइदिन अनुरोध गर्छु। उमेश बोहराज्यूको म्याडमलाई पनि माला लगाइदिन अनुरोध गर्दछु। सबैजनालाई यस पछाडि टोपी लगाइदिन। ल टोपी लगाइ सबै सरहरूलाई टोपी लगाइदिन हाम्रा महिला मित्रहरूलाई अनुरोध गर्छु। लगाइदिए पनि हुन्छ, लगाइदिए पनि हुन्छ, लगाइदिए पनि हुन्छ। गुरुहरूलाई मिलिहाल्छ, मजाले मिल्छ। खादा उडाइदिनु हुन भनेर भन्नु। ल यसै गरी खादा कसैलाई उडाइदिनु हुन पनि अनुरोध गर्छु। सबैजना सबैजना यो जनता मातृ विद्यालय गौराबाट 2037 ब्याजले यस्तो गुरुवरहरूलाई सम्मान कार्यक्रम गरेकोमा हामी धेरै गर्वित छौँ र यो एउटा ऐतिहासिक कार्यक्रम हो। हामीले जुन साथीहरूको साथ सहयोगबाट हामीले यो कार्यक्रम गऱ्यौँ। एउटा चाहिँ पढ्नु। भगवान बुद्ध वन्दना सारिपुत्र वन्दना आनन्द भिक्षु वन्दना आनन्द भिक्षु वन्दना। पढ्नु क्या त्यसैमा पढेर उपस्थित
सम्पूर्ण गुरुवर्ग, मेरा सहपाठी साथीहरू, हामीले हाम्रा समादरणीय गुरुहरूलाई सम्मान गर्न गइरहेका छौँ। हामीले सम्मान पत्र तयार गरेका छौँ। म सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। गुरुवर्गहरू विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परमदेव तस्मै गुरुवे नमः। सम्मान पत्र। बाल्यकालको अज्ञानता र अचेतन अवस्थाबाट शिक्षा र ज्ञानको उज्यालोतर्फ उन्मुख गराई हामी सबैलाई सक्षम, असल र नैतिकवान नागरिक बनाउन आफ्नो अमूल्य समय उपलब्ध गराउँदै अरूलाई उज्यालो प्रदान गर्नुहुने हाम्रा प्रेरणाका स्रोत, पथ प्रदर्शक श्रद्धेय गुरुवर श्री टहलदास अधिकारीज्यूलाई ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। श्रद्धेय गुरुवरको सुस्वास्थ्य, दीर्घायु, सुखी र सहज जीवनको हार्दिक मङ्गलमय कामना गर्दछौँ। आयोजक 2037 एसएलसी ब्याचका विद्यार्थीहरू श्री जनता माध्यमिक विद्यालय गौरादह झापा, मिति 2077 साल फाल्गुन 1 गते। यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन पार्वता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली पड्काउँ है, ताली पड्काउँ। हाम्रो सबै सम्मान पत्रको बेहोरा एउटै भएको हुनाले अरू सम्मान पत्र मैले पढ्न चाहिनँ र सररको नाम मात्रै म वाचन गर्न चाहन्छु। श्री ईश्वरी प्रसाद भण्डारीज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन। त्यसै गरी श्री घरेन्द्र प्रसाद शर्माज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन। त्यसै गरी श्री राजेन्द्र प्रसाद नेपालज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन पाउनुहोस्। त्यसै गरी श्री गोपाल प्रसाद काफ्लेज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुवर श्री एकराज अधिकारीज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गुरुवर श्री अभय सुब्बाज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी गुरुवर श्री श्री प्रसाद खिमसिनाज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी गुरुवर श्री जयबहादुर कार्कीज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुवर श्री कुलप्रसाद ढकालज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुवर श्री लोकनाथ भण्डारीज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गुरुवर श्री झलेन्द्र प्रसाद दाहालज्यूलाई हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुवर श्री जगन्नाथ दाहालज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुवर श्री उमेश कुमार बोहराज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु। उमेश हामीले हाम्रा गुरुबाहरू विविध कारणले घरायसी समस्याले कोही टाढा रहनु भएको कारणले यहाँ उपस्थित गराउन सकेनौँ र हामीले श्री सूर्यबहादुर ढुङ्गाना ज्यूलाई समेत सम्मान गर्ने हामीले जमर्को गरेका थियौँ। उहाँको अनुपस्थित रहेको हुनाले हामी यो घरमै पुर्याइदिने हामीले निर्णय गरेका छौँ। त्यसै गरी गुरुवर श्री कृष्ण प्रसाद नेउपाने सरलाई पनि हामीले सम्मान गर्ने योजना बनाएका थियौँ। उहाँ पनि असफल हुनुमा आउन सक्नु भएन र यो हामीले घरमै लगेर हस्तान्तरण गरिदिने हाम्रो योजना छ। त्यसै गरी गुरुवर श्री नारायण बहादुर कार्की सरलाई पनि यो सम्मान पत्र हामी घरमै लगेर हस्तान्तरण गर्ने कुरा यहाँलाई जानकारी गराउँदै यस उताको कार्यक्रमलाई सञ्चालन गरिदिनको लागि हाम्रा सक्रिय मित्र यो आयोजकमा सबैभन्दा सक्रिय भूमिका निर्वाह गर्नुहुने हाम्रो कृष्ण कार्कीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
लक्ष्मी दाहालज्यू, भर्खरै हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की आइपुग्नु भएको छ र अब यस पछाडि हाम्रो कार्यक्रम छोटो र सान्दर्भिक मन्तव्य दिन हुनको लागि सर्वप्रथम आन्तरिक मामिला तथा कानुन मन्त्री त्यस पछाडि हिक्मत कार्कीज्यूबाट आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मतज्यूबाट यो समय यो कार्यक्रमको सान्दर्भिक खालको छोटो मन्तव्य राखिदिन म विनम्र अनुरोध गर्दछु। कताबाट गर्ने यसो साइड गरौँ न, भइहाल्छ। हो भइहाल्छ नि, हुन्छ ल। धन्यवाद आदरणीय कृष्ण दाई। यस कार्यक्रमका सभाध्यक्ष, जनता माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक, हाम्रा अभिभावक आदरणीय गुरु दलदास अधिकारीज्यू र यहाँ उपस्थित हुनुहुने आज यस कार्यक्रम मार्फत सम्मानित हुनुहुने हाम्रा आदरणीय सम्पूर्ण गुरुज्यूहरू, गुरुआमाज्यूहरू, जनता माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, निवर्तमान प्रधानाध्यापकज्यू र गौरादह जनता माध्यमिक विद्यालयबाट पठन पाठन सकेर अहिले मुलुकका विभिन्न जिम्मेवारी सम्हालिसक्नुभएका संविधान सभाका सदस्यज्यू, दमक नगरपालिकाका प्रमुखज्यू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, नेपाल सरकारका सचिवज्यू पनि आइपुग्नु भएको छ, केदार नेपालीज्यू लगायत सम्पूर्ण यो दाजु ब्याज भन्नुपर्छ, म 2 ब्याज पछि 2039 सालमा एसएलसी दिएको हुनाले हामीभन्दा 2 ब्याज अघि भएको हुनाले दाजु दिदीहरूकै ब्याज भन्नुपर्छ। दिदीहरू पनि हुनुहुन्छ धेरैजना, फेरि यसले अर्को खालको हिंसाका कुरा पनि उठ्नुपर्छ, नछोडी बोल्नुपर्छ भन्ने लाग्छ। र अहिले रिटायर्ड लाइफ बिताइरहनुभएका गुरुज्यूहरू, गुरुआमाहरू र विभिन्न क्षेत्रमा, शिक्षा क्षेत्र लगायत विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका सम्पूर्ण अग्रजहरू, म यहाँहरू सबैलाई हार्दिक अभिवादन र सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको खबर मलाई आदरणीय कृष्ण कार्की विद्यालयको थियो, विराटनगरबाट आइपुग्दा अलिक ढिला भयो, थोरै क्षमा पनि चाहन्छु। र आज आदरणीय गुरुवरहरूको सम्मान पुनर्मिलन र वनभोज कार्यक्रमको आयोजन गर्नका लागि ठुलो हौसला र प्रेरणा प्राप्त भएको छ। यसका निम्ति यो ब्याजका सम्पूर्ण दाइ दिदीहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी नेपाली समाजमा छौँ, नेपाल राष्ट्रमा छौँ र सबै हामी नेपाली नागरिक भएर मुलुकको सेवा गरिएका छौँ। तर हामी धेरै ठाउँमा विभक्त पनि भएका छौँ। कहीँ राजनीतिक विचारका आधारमा विभक्त भएका छौँ, कहीँ सेवा समूहका नाममा विभक्त भएका छौँ, कहीँ जिल्ला प्रदेश र क्षेत्रका नाममा विभक्त भएका छौँ। तर जहाँ विभक्त भए पनि हामी सबै नेपाली हौँ र नेपाल राष्ट्रको सेवा गर्ने हाम्रो दायित्व हो र नेपाल आमाले हामीलाई जन्म दिएकी हुन् र नेपाल राष्ट्रको सेवा गर्ने हाम्रो जिम्मेवारी, मूल जिम्मेवारी हो। कोही पनि विचलित हुने र कोही पनि किनारा लाग्ने काम गर्न हुँदैन। हाम्रो उमेर, आदरणीय गुरुहरूको उमेर, मैले 80 वर्ष गरिसकेका गुरुहरू भेटेको छु। यहाँ करिब 90 को हाराहारीमा केही गुरुहरू हुनुहुन्छ, केही 70 भन्दा माथि 80 को हाराहारीमा हुनुहुन्छ। हामी सबै उमेर समूह अलग अलग भए पनि नेपाल र नेपाली जनताका सेवाका निम्ति नेपाल राष्ट्रले हामीलाई जन्म दिएकी हुन्, यो कुरामा चुक्नु हुँदैन भन्ने लाग्छ। म यिनै कुराहरू यहाँलाई राख्दै यो ब्याजको प्रेरणाको कारणले हामीले केही छलफल गरिसक्यौँ। हिजो अस्ति नै सबै ब्याजका साथीहरू छलफल सुरु गरिसके। 38 सालले पनि गर्दैथ्यौँ, 39 सालले हामी गर्दैछौँ, 40 को साथीहरू कुरा गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अहिलेको साथीहरू पनि सुरु गर्नुभएको छ। र हामीले जनता माध्यमिक विद्यालय अलुनाइ पनि बनाएका छौँ काठमाडौँमा र हामी त्यो क्रियाशील पनि छौँ। त्यसैको प्रेरणाले हामीले विराटनगरमा म 3 वर्ष भयो अहिले बसोबास गरेको मन्त्रीको हैसियतले हामीले त्यहाँ पनि एउटा समाजको स्थापना गऱ्यौँ। त्यो समाज पनि जनता महाविसितै पनि जोडिँदो रहेछ, किनभने त्यो भेगको पुरानो विद्यालय भएको कारणले। यद्यपि गौरीगञ्ज थियो, गौरादह, तोपगाछी पनि थियो, तर गौरादह सेन्टरमा परेको हुनाले
त्यो कारणले अहिले हामीले गौरादह विराटनगर समाज पनि बनाएका छौँ, त्यो पनि क्रियाशील छ। जनता माविको अलमनाइले हामीले धेरै काम गऱ्यौँ र हामीले 2 वर्ष अगाडि विद्यालयको 50औं वर्षगाँठ पनि मनाएका थियौँ, जहाँ गुरुहरू आउनुभएको थियो, हामीले सम्मान गर्ने अवसर पायौँ, कतिपय गुरुहरूलाई भेट्ने अवसर पनि पाएको थियौँ। यी सबै कामहरू गर्नुपर्छ र हामी जहाँ छौँ त्यहाँबाट राष्ट्रका लागि, समाजका लागि योगदान गर्नुपर्छ। यो कुरामा हामी सबै एकमत हुनुपर्छ। अर्को म गुरुहरूप्रति आदर भाव र सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले त्यतिखेरका सरकारी स्कुलहरू, अहिलेका धेरै स्कुलहरू यो ठाउँमा छैनन्। धेरै सरकारी स्कुलहरूको स्तर अहिले असाध्यै गिरेको छ, असाध्यै कमजोर छ। तर मलाई थाहा छ, जनता माध्यमिक विद्यालयमा मैले त्यहाँको प्राइमेरीको पढाइ सकेर 34 सालमा प्रवेश गरेँ। त्यतिखेर टलदास सर विद्यालयको प्र हुनुहुन्थ्यो, अरू सबै सरहरू विद्यालयमा त्यही हुनुहुन्थ्यो। त्यतिखेर एउटा इभेन्ट आयोजना भएको थियो गौरादह दमालीमा, सायद वीरेन्द्र सिंहको आयोजना भएको थियो। गौरादहले एभरेज सेकेन्ड स्तर कायम गरेको थियो। धुलाबारी, दमक लगायतका ठुल्ठुला स्कुलहरूलाई धेरै इभेन्टहरू हामीले पछारेका थियौँ र त्यो निकै ठुलो। अहिले त्यतिको इभेन्टहरू मलाई लाग्छ एउटा विद्यालयले मात्रै आयोजना गर्न सक्दैन, व्यवस्थापन गर्न सक्दैन। तर त्यतिखेरको व्यवस्थापकीय सामर्थ्य पनि अतुलनीय रहेछ, म त्यो मान्छु। प्रशासकीय क्षमता, व्यवस्थापकीय क्षमता, अरू खालका क्षमता पनि हामीमा धेरै रहेछ। हामी कतिपय कुरामा रास पनि भएका छौँ, अहिले गिर्दै पनि गएका छौँ। अर्को 2028-29 सालतिर होला, हामी अझै केटाकेटी थियौँ। त्यो बेला नेपालका तत्कालीन युवराज वीरेन्द्र विक्रम शाहदेव र उनकी रानी गौरादह आएका थिए। 2टा हेलिकप्टर पनि आएको थियो। हाम्रा अग्रज दाईहरू, हामीभन्दा अलिक सिनियर दाईहरू त्यतिखेर अलिक बढी एक्टिभ हुनुहुन्थ्यो। त्यो बेला पनि त्यहाँ विद्यालयमा केही इभेन्टहरू भएको थियो। त्यो इभेन्ट पनि मलाई लाग्छ त्यतिखेरको गाउँ पञ्चायतले, त्यतिखेरको विद्यालयले त्यो तहको इभेन्ट गर्ने कुरा पनि चान्चुने कुरा होइन। त्यति राम्रो इभेन्ट हुन्थे। तर अहिले ती इभेन्टहरू एउटा विद्यालयले, एउटा स्थानीय तहले गर्न सकिरहेको छैन। त्यसले गर्दा हामीले ती इतिहासबाट ती पाठ पनि सिक्नुपर्ने अवस्था मैले देखिरहेको छु। र अहिले हामी त्यस विद्यालयबाट उत्पादित भएका विद्यार्थीहरू चाहे आफ्नै गाउँठाउँमा खेती, किसानी, कृषि, शिक्षण पेसा, अरू धेरै पेसामा हुनुहुन्छ र प्राइभेट बिजनेसहरूमा, जबहरूमा पनि धेरै साथीहरू 101 हुनुहुन्छ। नेपाल सरकारकै सचिव भएर केही साथीहरू, केही अग्रज दाईहरू रिटायर पनि भइसक्नु भयो, केही अहिले पनि हुनुहुन्छ। र हाम्रो जनता माध्यमिक विद्यालयको प्रोडक्सन, अहिलेका पछिल्ला दिनका प्रोडक्सनको बारेमा मैले सरहरूप्रति अन्यथा लिन खोजेको होइन। मैले अहिलेको हाम्रा केही परिवर्तनहरूले हामीलाई यस्तो ठाउँमा पुर्याएको छ कि सरकारी स्कुलहरू भनेका चाहिँ निकम्मा हुन्। यहाँको प्रोडक्सन चाहिँ सेलेबल हुँदैन। यहाँको प्रोडक्सनले चाहिँ मुलुकको कुनै पनि खाँचो टार्न सक्दैन भन्ने खालका सङ्केतहरू पनि केही वर्ष अघि देखिएका थिए। अहिले त्यो रिकभरीको क्रममा छ। गौरादह जनता मावि पछि स्थापना भएको के अरे स्कुल चौन माध्यमिक विद्यालय, त्यहाँको विद्यार्थीहरू पनि अहिले 101 निक्लिनु भएको छ। प्रगति माविको छ, सुधार त हुँदैछ। तर पछिल्ला दिनहरूमा यति धेरै खस्कियो कि सरकारी स्कुलका प्रोडक्सनहरू चाहिँ काहीँ पनि सेलेबल नहुने। डक्टर सर्ट र निलो प्यान्ट हाम्रो ड्रेस थियो, लाएर नजाँदाखेरि पनि हामीले टलदास सरले केही हामीलाई शिक्षाहरू प्रदान गर्नुभएको छ। र उहाँको विशेष बधाई भन्दै मैले मन्त्रीको हैसियतले अहिले र भोलिका दिनमा राजनीतिक पार्टीको एउटा नेता, कार्यकर्ताको हैसियतले जनता र राष्ट्रको सेवामा खट्नका लागि तपाईँहरूका यस्ता कुराहरूले हामीलाई थप प्रेरणा प्राप्त हुन्छ। र म नचोकिकन जीवनमा कुनै गल्ती कमजोरी नगरिकन आफ्नो बाँकी जीवन राष्ट्रको निम्ति, जनताको निम्ति र गौरादहका निम्ति, त्यस ठाउँका निम्ति बढी उपलब्धिमूलक बनाउने कुरामा म जिम्मेवार बन्न प्रयास गर्नेछु। मलाई यसले प्रतिबद्धता र प्रेरणा पनि प्राप्त भएको छ। सबैमा आदरभाव र सम्मान व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। धन्यवाद। आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यू, उहाँले सारगर्भित भाषण दिएर, मन्तव्य दिएर जानुभयो। र अघि अब पार्वता थापाज्यूलाई अगाडि आएर हाम्रो पूर्व प्रधानाध्यापक, जनता माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक बुद्धिमान कार्कीज्यू र हालको प्रधानाध्यापक हरि अधिकारीज्यूलाई चाहिँ टोपी लगाइदिन अनुरोध गर्दछु। र भर्खरै हाम्रो संविधान सभा सदस्य दीपक कार्कीज्यू पनि आइपुग्नु भएको छ।
माला पनि छ भने लगाइदिन भन्छ छ भने छैन भने हुँदैन बोधि धर्म रिझाइर बोको जुमा बन्दना आदरणीय गुरुवरहरूको सम्मान पुनर्मिलन तथा वनभोज कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा आतिथ्य गर्नुहुने आदरणीय गुरुवरहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार अनि गर्न चाहन्छु र उपस्थित सम्पूर्ण 2037 साल गौरा दन्तमाती विद्यालय गौरालाको ब्याचको साथीहरूले आयोजना गर्नुभएको कार्यक्रममा उपस्थित गर्नुभएका आन्तरिक मामला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यू, त्यसरी नै दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीज्यू, त्यसरी नै प्रधानमन्त्री संसदीय निर्वाचन क्षेत्र सचिवालयका सदस्य भम्बहादुर थापाज्यू र यहाँ उपस्थित रहनुभएका विभिन्न तहमा कार्यरत रहनुभएका साथीहरू, नेपाल सरकारका सचिव केदार देउपालीज्यू, वर्तमान अहिले विद्यालयका प्रहरी अधिकारी पूर्व बुद्धिमान कार्की लगायत यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। यो वास्तवमा अघि नै पनि आइसकेको छ। यो कार्यक्रम हेर्दा सानो देखिए पनि अति नै महत्त्वको कार्यक्रम। यसरी एकै ठाउँ अब कुलपुरा सरपुरी काठमाडौँ कहिलेकाहीँ दमक उहाँसँग पनि अरूको तुलनामा अलिअलि भेट हुन्छ। अब हाम्रो तिमसिना सरसँग अब आज भेट्न पायो धेरै समयमा। अब घनेन्द्र सरसँग पनि यता कता कहिलेकाहीँ आक्कल झुक्कल पर्छ, त्यही भद्रपुर भएर पनि टल्ला सरसँग धेरै गाह्रो अरूको तुलना होइन। अब यो जुन अवसर अब एकरा सरसँग त अब झनै बिरलो कुरा बिरलै भइहाल्यो, बुधबारै नै भए पनि अब टाढा जस्तो भइएको छ। यो जुन अवसर जुटाउनु भयो, मलाई आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यत्तिकैमा अब त्यो बेलाका विद्यार्थी साथीभाइहरू जो गौरा त फेरिमा हुनुहुन्छ, भेटघाट छ, त्योभन्दा बाहिर फेरि छैन। त्यसले गर्दाखेरि यहाँहरूसँग पनि जुन नविकृत हुने मौका भयो, अनुहार हेर्दा हो कि होइन कि जस्तो पनि लाग्ने भइसकेको छ होइन। त्यो एउटा जुन अवसर यहाँहरूले मिलाउनु भयो, दिनुभयो, यसप्रति अत्यन्तै खुसी छु। समयमा आउन सकिनँ, यसमाथि आयोजकप्रति क्षमा पनि माग्न चाहन्छु। आयोजक टिमसँग समयमा उपस्थित हुन सकिनँ र यो कार्यक्रमले वास्तवमा एउटा पुनर्मिलनको एउटा पुनर्ताजगीको जुन अवस्था सृजना गरेको छ। यसले गर्दाखेरि सरहरूले हामी विद्यार्थीलाई पनि चिन्ने, हामीले पनि सरहरूलाई फेरि चिन्ने जुन अवसर चाहिँ गराउनु भएको छ। अब यो आयोजक टिमप्रति नै फेरि पनि र त्यो 37 सालको विद्यार्थी टिमप्रति आभार व्यक्त गर्दछु। अब यो वनभोज पुनर्मिलन कार्यक्रम वनभोज कार्यक्रम भएको हुनाले धेरै यसमा अब राजनीतिक कुराहरू अब हामीले गर्नु पनि छैन, अरू धेरै विषय पनि खासै छैनन्, अरू बोल्ने क्रममा पनि कुरा होला। अब अलिअलि कुरा अघि आन्तरिक मामला मन्त्रीले पनि राख्नुभएको छ, अगाडि साथीहरू पनि बोल्नुभएको होला सायद मेरो विचारमा। म यति भन्दै मेरो आफूले भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
संविधान सभा सदस्य जो दीपक कार्की अब यसै गरी आफ्नो छोटो मन्तव्य र सान्दर्भिक मन्तव्य दिनुहुन पूर्व जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक बुद्धिमान कार्कीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद यस कार्यक्रमका सञ्चालक आदरणीय कृष्णजी। जनता माध्यमिक विद्यालय गौरादको एसएलसी ब्याच 2037बाट यो आदरणीय गुरुवरहरूको सम्मान कार्यक्रम तथा पुनर्मिलन कार्यक्रमका प्रमुख आकर्षक तत्कालीन उक्त विद्यालयका प्रधानाध्यापक आदरणीय टलदास अधिकारीज्यू, अन्य प्रधानाध्यापकज्यूहरू, तत्कालीन प्रधानाध्यापक ईश्वर प्रसाद भण्डारीज्यू लगायत आज यो कार्यक्रम मार्फत सम्मानित हुनुहुने सम्पूर्ण जनता माध्यमिक विद्यालय गौरादाका पूर्व शिक्षक निवृत्त शिक्षकज्यूहरू, दुईटा पुस्तामा मैले यहाँ सहपाठीको रूपमा सहयात्रीको रूपमा पनि मैले उहाँहरूसँग रहने एउटा शुभ अवसर पाएँ। त्यो गल्तीलाई यो समयमा पनि हामीले सम्झेर त्यसलाई स्वीकार्नुपर्छ र त्यही गल्तीबाट गुरुले दिएको प्रेरणाबाट हामी माथि गयौँ भन्ने कुराको एउटा हामीले प्रेरणा पनि लिनुपर्छ भन्दै मैले सम्पूर्ण विद्यालयको सानो एउटा चित्रण मात्र गर्न खोजेँ। सम्पूर्ण यहाँ उपस्थित जनहरूमा हाम्रो विद्यालयले कक्षा 12सम्म, बाल कक्षाबाट कक्षा 12सम्म शिक्षण सिकाइ क्रियाकलाप गर्छ र 2 सत्रमा हाम्रो विद्यालय सञ्चालन भएको छ र विद्यालयमा लगभग अहिले कोभिडको कारणले गर्दा केही हामीसँग निजी क्षेत्रबाट निजी विद्यालयबाट विद्यार्थी पनि थपिएका छन्। त्यसले गर्दा लगभग 1250 अहिले विद्यार्थी भर्ना क्रम जारी नै छ। 1250 आधारमा हाम्रो विद्यार्थीहरू छन् र हामीले प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङको कोर्स हामीले 5औं वर्षमा अहिले पाठ गरिरहेका छौँ। त्यसै गरी प्योर साइन्स अर्थात् 11-12मा विज्ञान विषय शिक्षण गर्नको निमित्त पनि हामीले पहल सुरु गरेका छौँ र यो वर्षबाट 11 कक्षामा विज्ञान विषय पनि शिक्षण भइरहेको कुरा यहाँलाई जानकारी गराउँदै अङ्ग्रेजी माध्यमबाट कक्षा 10सम्म शिक्षण सिकाइ भइरहेको छ। यसले गर्दा जनता माध्यमिक विद्यालयमा भौतिक पूर्वाधार अत्यन्त कमजोर छ। त्यसले गर्दाखेरि यो कुराहरूमा यहाँहरू अत्यन्त धेरै ठाउँमा रहनुहुन्छ, नेपाल सरकारका धेरै ठुला ओहदामा पनि रहनुभएको छ। त्यसले गर्दाखेरि यो कुरामा अब जनता माध्यमिक विद्यालयलाई एउटा भव्य, एउटा आधुनिक र अत्याधुनिक शैक्षिक सामग्रीयुक्त यस क्षेत्रका नमुना विद्यालयको रूपमा एउटा भौतिक सम्पन्नताको लागि पनि यहाँहरूले लागि पर्नुहुनेछ भन्दै मैले पुनः यहाँहरूलाई नमन गर्दै आनन्द गुरुलाई नमन गर्दै यो कार्यक्रमका आयोजकहरूलाई धन्यवाद दिँदै अवसर फेरि पाइदिनु जस्तो लाग्यो मलाई। सानो एउटा गीत गाउने रहर लाग्यो मलाई। मैले सुरु पो गरेँ त। हामी यो अवसर दिन नै पाउँछौँ होला, त्यसले गर्दा सबैले एकछिन हाँसौँ, एकछिन नाचौँ र आफ्ना केही कुराहरू यहाँ राखौँ भन्दै नारायण गोपालको एउटा गीत मलाई याद आयो। त्यही गीतलाई यहाँहरूसँग पस्किन म जम्मा गर्दछु। यही मिठो बात गर समय त्यसै ढल्कँदैछ, केही मिठो बात गर समय त्यसै बित्दैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगै सँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, गरे फेरि एकान्तमा रुनु त छँदैछ।
बात गर आओ नाचौँ बन्दना पर ब्रह्मलाई बन्दना प्रतिनिधित्व गरी बोल्नु हुन हाम्रो दमक नगरपालिकाका मेयर रघुनाथ ओलीज्यूलाई अनुरोध गर्दछु। छोटो 37 सालका ब्याजका आदरणीय साथीहरू अनि 37 सालभन्दा उर्तिर परतिर रहनुभएका हाम्रा चिर परिचित साथीहरू गुरुमाहरू, यहाँहरू सबैलाई म एकमुष्ट अभिवादन गर्छु। दुईटा शब्दबाट पुरा हुन्छ। परोपकार धर्म हो, परपीडा पाप। संस्कृतमा भने मैले आएन। परोपकार पुण्याय परपीडानमा पापन। सायद संस्कृतमा नआएर मैले नेपालीमा त्यति हो धर्मको सार। त्यस्तै यो भेटघाटको सार भनेको कता कता त्यो मेमोरीमा धमिलेको चिजहरू अलि ताजा आयो। धेरै साथीहरूको कसैको नाम भुलिराख्यो, कसैको अनुहार भुलिराख्यो, नाम र अनुहार ठ्याक्कै मिल्यो। धेरै गुरुवर्गहरूलाई नामले चिन्न सकिने आधार हुँदाहुँदै पनि केही धमिलो आयो, अहिले क्लियर भयो। यो कार्यक्रमले हामीलाई एउटा उत्साह पनि जगायो। पुराना साथीहरूको भेटघाट हुँदाको उत्साह उमङ्ग यसले पार्ने हामीलाई पोजिटिभ प्रभाव, यसको अलगै महत्त्व छ। अनि हाम्रा नेपाली गुरुहरूले हामीलाई पढाउँदा भन्नुहुन्छ विस्तृतीकरण गर, संक्षेपीकरण गर। यतिखेर त धेरै बुझ्दैन थिएँ म यो संक्षेपीकरण विस्तृतीकरण भन्ने कुरा। पछि पढ्दै जाँदा संक्षेपीकरण भनेको के रहेछ, विस्तृतीकरण भनेको के रहेछ। विद्वानहरूको एउटा सभा बसेछ, भावी पिँढीको लागि नयाँ कुरा ल्याऊ भनेर आदेश भएछ। चारवटा यत्र पुस्तक, रामायण जत्रा पुस्तक लेख्नुभयो। अनि भावी पिँढी यति व्यस्त हुन्छ भन्ने थाहा पाएपछि यो चारवटा पुस्तक किन लेखे, कसरी पढ्छन् तिनीहरूले। छोट्याउ भनेपछि दुईटामा झारेछ, अझै साँगुर्याउ एउटामा झारेछ, भएन अझै कम गर आधीमा झारेछ, फेरि पनि कोसिस गर चौथाइमा झारेछ। चारवटा किताबबाट एउटाको चौथाइमा झारे, अझै ठाउँ छ कि 4 पन्नामा झारे, अझै हेर 1 पन्नामा झारे। अब फेरि हेर, अब आदेश दिने मान्छे बौलायो कि हामी बौलायौँ। विद्वानहरूबाट छटपटाउनु थाल्नु, कोसिस गर्नुभयो 4 हरफमा निकाल्नु हो। अब चाहिँ नजिक नजिक आएछौँ। अब भावी पिँढीको लागि नयाँ कुरा, अब चाहिँ नजिक नजिकमा आएछ। अब ठ्याक्कै अति संक्षेपमा निकाल्नु भनेपछि विद्वान त्यसै हुन पाइँदो रहेनछ। 4 किताबको सार निकाल्नु पर्ने, विद्वानले निकालेरै छोड्नु हो। इन्भर्टेड कमामा राखेर सित्तैमा खान पाइने। भावी पिँढीको लागि यति नै हो सधैँ, सित्तैमा खान पाइने। बाँकी काम त उसैले गरिहाल्छ नि। बन्द व्यापार गर्ने हो भने बिजनेस सिक्छ, जागिर खाने हो भने पढ्छ, उद्योग गर्ने हो भने पैसा जम्मा गर्छ, यता तालिम लिन्छ। त्यति सित्तैमा खान पाइँदैन भन्ने बुझ्यो भने सक्यो। त्यसकारण यो भेटघाट पनि सित्तैमा भेट हुँदैन भने जस्तै। भेटघाट हुनको निम्ति त केही गर्नुपर्ने रहेछ। केही गर्नु भनेको कसैले महिना दिनदेखि लाग्नु पर्दो रहेछ। अनि मात्रै नै यो भेटघाटको सम्भावना जुर्यो। त्यसकारण यो कार्यक्रमलाई जुटाउनको निम्ति केही साथीहरू अनवरत रूपले महिना दिनदेखि लाग्नु भएको छ। म धन्यवाद भन्न चाहन्छु। अब हामी अझै सक्छौँ भने अर्को वर्ष अलिकति ठुलो, अलिकति बृहत भेला गरौँ। 37 को मात्रै नभएर 37 का आसपासका साथीहरूसँग पनि भेटघाट हुन पाएदेखि राम्रो हुनेछ। यो भेटघाटमा सबैको शुभेच्छा प्रकट गर्दै मेरा आफ्ना भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद।
उहाँलाई वन्दना सम्बोधन गरिदिनु हुन 2037 एसएससी ब्याचको प्रतिनिधित्व गर्दै छोटो मन्तव्य दिनुहुन स्कुल माध्यमिक विद्यालयका प्रधानाध्यापक बाबुराम भण्डारीज्यूलाई अनुरोध गर्दछु। तत्कालीन प्रबन्धक अधिकारीज्यू, तत्कालीन हाम्रा आदरणीय गुरुवर मत महासिन गुरुवरहरू, मत महासिन म्याडमहरू, जनता माविका प्रधान प्रज्यू, प्रधान प्रज्यू, संविधान सभाका सदस्य दीपक कार्कीज्यू, प्रदेश नम्बर 1 का सामान्य प्रधानमन्त्री हिक्मत कार्कीज्यू, 37 सालका मेरा सहकर्मी साथीहरू, सर्वप्रथम त आज गुरुवरलाई सम्मान गर्ने जुन अवसर हामीले बनायौँ, त्यसको लागि 37 का सम्पूर्ण साथी र विशेष त कृष्णजीलाई प्रति म धन्यवाद दिन चाहन्छु। र यो 37 सालको ब्याच यो एउटा ऐतिहासिक ब्याच थियो, किनकि त्यो सालको रिजल्ट हाम्रो उइथेलमा आएको थियो। 1.5 महिना उइथेलमा आएर मात्रै त्यो रिजल्ट प्रकाशन भएको थियो। त्यति बेलाको ब्याच एउटा ऐतिहासिक ब्याच थियो। लगभग 2.5-3 महिना हामीले हडतालको कारणले पढ्न पाएका थिएनौँ र त्यो ब्याचको सम्झना भइरहँदा त्यति बेलाका जनता माविको चौर सीमन्तको रूप पोखरी, त्यही ब्याजमा हामीले पोखरी पनि सोरेका थियौँ र त्यति बेलाको याद आइरहेको छ। एकरा सरले हाम्रो बागवानी शिक्षक हुनुहुन्थ्यो, चामचेली बनाएर खुवाउनु भएको थियो। त्यो स्वाद अझै हामी सम्झिरहेका छौँ। त्यो दिनलाई आज हामीले स्मरण गर्ने मौका पाएका छौँ। टोलदास अधिकारी अफिसबाट निस्किँदा तत्कालीन पुरा हुनुहुन्थ्यो, ए केटा हो भन्दा हाम्रो मुटु थर्र काम थियो। चौरीमा एउटा विद्यार्थी देखिँदैन थियो। गणेश सरको त्यस्तै एउटा शैली थियो, जसको कारणले आज हामी उहाँहरूको त्यो कामको कारणले आज हामी यो अवस्थामा आइपुगेका छौँ। उहाँहरूले गरेको योगदानको कारणले आज हामी एउटा मानव जस्तो भएर उभिन सक्षम भएका छौँ। त्यस कारणले उहाँहरू गुरुहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति नमन गर्न चाहन्छु। वास्तवमा त्यति बेला हामीलाई पढाउने लीलाकान्त मिश्र गणित पढाउनुहुन्थ्यो, उहाँ बित्नुभएछ। किसी सर हुनुहुन्थ्यो, उहाँ जो हामीलाई पढाउने सरहरू स्वर्गवास हुनुभयो। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र हाम्रा साथीहरू तानबहादुर भुजेल त्यति बेलै एउटा पाटाकाण्ड भएको थियो। तानबहादुरजी आज हाम्रो साथमा हुनुहुन्न, सुरेशजी हुनुहुन्न। उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा आज त्यति बेला भएका 40 वर्ष अगाडि भएका हाम्रा अतीतलाई सम्झने एउटा हामीले अवसर पाएका छौँ। यसले हामीलाई हाम्रो अतीत कस्तो थियो, आज हामी कहाँ छौँ र सरहरूको योगदान के रह्यो भन्ने एउटा सम्झने एउटा अवसर प्राप्त भएको छ। र आजको दिनले हामीलाई एउटा उत्साह प्रदान गरेको छ। र यहाँ गुरुहरू हुनुहुन्छ, म पनि एउटा शिक्षा क्षेत्रमै लागिरहेको छु। यहाँको प्रेरणाले गर्दा, यहाँले गरेको कामको सिकाइले गर्दा आज हामीहरू पनि त्यही पेसामा छौँ र उहाँहरूको प्रेरणाले गर्दा हामी अझ सशक्त भएर लाग्ने प्रण गर्दछौँ। र अब अन्त्यमा हामी धेरै लामो समयदेखि भाषण बुझ्नु गरिरहेका छौँ। पेट पनि धेरै लामो डाँडामा पुग्नुपर्ने मिल्छ र गुरुहरूको सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै भावी दिनहरूमा फेरि पनि यस्तो कार्यक्रम गर्ने हामी जमन गर्नेछौँ। र अन्त्यमा हाम्रो यो भूमिका खेल्ने एक महिनादेखि लागिरहने कृष्ण कार्कीजी लगायतका दमकका साथीहरूलाई 37को ब्याजको तर्फबाट उहाँहरूले गरेको कामप्रति सम्मान व्यक्त गर्दै मेरा 2 शब्द पुर्याउँछु। धन्यवाद, नमस्कार। र अब आदरणीय गुरु गोपाल कफ्रेज्यूबाट आफ्नो एउटा पुस्तक विमोचन कार्यक्रम छ र छोटो समय लिएर यो पुस्तक विमोचन कार्यक्रम गरिदिनु अनुरोध गर्दछु। गोपाल काफ्रे सर। धन्यवाद।
कृष्ण कुमार कार्कीज्यू र आज हामी जहाँ जसरी भेला भएका छौँ र यो भेला हुने ठाउँ पनि गौरवमय बनेको छ। त्यसैले सर्वप्रथम यो भूमिलाई नमन गर्दै म आजको सभाध्यक्ष, यस सभाको सभाध्यक्ष मेरा आदरणीय जुन बेला म पनि त्यहाँ थिएँ दलदास अधिकारीज्यूलाई हार्दिक नमन गर्छु। त्यस्तै मेरा सहकर्मी मित्रहरू यहाँ लाइ नै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई म नमन गर्छु। र साथै यो आयोजना गर्ने एउटा उच्च कोटिको सोच मैले चाहिँ कृष्ण कार्कीबाटै समाचार पाएँ र उहाँ र उहाँका सहयोगी साथीहरूलाई सबैभन्दा पहिले म आफ्नो तर्फबाट यस्तै समूहगत रूपमा म पनि कतै कतै हिँड्दै गर्दै हुनाले उहाँहरूको सोचलाई सर्वप्रथम मेरो तर्फबाट म नमन गर्दछु। अर्को कुरा, आज मलाई यस्तो लाग्यो हामी यहाँ माला लाएर तता बसेका छौँ तर हाम्रो जमिन अझै पनि उर्वर रहेछ, हाम्रो जमिनले केही सङ्केत गर्दै रहेछ। हामीले चाहिँ गरेको काम आज एउटा हेलिकप्टर जस्तै आकाशमा उडिरहेका हाम्रा विद्यार्थीहरूले आफ्नो आफ्नो भाग्य, आफ्नो पुरुषार्थ, आफ्नो अस्तित्वलाई माथि माथि उठाएर हेलिकप्टर जस्तै संसारका नेपालका कुना कुनामा उडिरहेका हाम्रा विद्यार्थीले आज यहाँ ल्यान्डिङ गर्नुभयो। किनभने हाम्रो भूमिमा ल्यान्डिङ गर्नुभयो। हामी जहाँ उभिएका थियौँ त्यसैमा उहाँहरूले ल्यान्डिङ गर्नुभयो। र भूमि भन्नुको अर्थ यहाँ नलागो झापा भन्ने कुरा, शिक्षकहरू त्यही भूमिमा बसिरहनु भएको थियो, उहाँहरूले ल्यान्डिङ गरिदिनु भयो। हामीलाई साह्रै खुसी लागेको छ, साह्रै हर्ष लागेको छ, साह्रै आनन्द लागेको छ। किनभने विगत सबैका लागि प्यारो हुन्छ, वर्तमान सबैका लागि कठिन हुन्थ्यो। यो स्वाभाविक मानव स्वभाव हो। हामी विगतमा सम्झन्छौँ, विगतलाई सम्झन्छौँ, त्यहाँका तिता सत्यहरू पनि अहिले राम्रा लाग्छन्। अहिले वर्तमानको कुरा पनि अलिक कस्तो कस्तो लाग्छ। विगत वर्तमानलाई जोड्ने यो काम जसरी 37 सालका एसएलसी ब्याचका विद्यार्थीहरूले गर्नुभयो, त्यसका लागि उहाँहरूप्रति हामी जनता माविका शिक्षकहरू, प्रधानाध्यापक लगायत अरू अध्यापकहरू, जसलाई हामीलाई पूर्व शिक्षक, पूर्व प्रधानाध्यापक भन्ने नाम जोडिएको छ, हामी उहाँहरूप्रति आभारी छौँ। उहाँहरूले गरेको यो कामप्रति अत्यन्त सौहार्दता प्रकट गर्दछौँ। साथै जीवन यसरी नै बग्ने हो। जसरी हामी पूर्व भयौँ, जसरी हामी बुढा भयौँ, वृद्ध भयौँ, अहिले चिना परिचय गर्ने सन्दर्भमा पुग्यौँ र हाम्रै आँखा अगाडि नाचिरहेका कुराहरू पनि हाम्रा अब विगत हुँदै गए। त्यस्तो अवस्थामा हाम्रा आफ्ना स्टाफहरूलाई शिक्षकहरूको बिचमा सम्मिलन गराइदिने र पुराना विद्यार्थीहरूको बिचमा पनि सम्मिलन गराइदिने काम गर्ने आयोजक एसएलसी ब्याचका विद्यार्थीहरूलाई जनता माविको पूर्व शिक्षकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँ माथि देशको उच्च तहमा धेरैजना पुग्नु भएको छ आफ्नो पुरुषार्थ र भाग्यले, तर पनि उहाँहरूले आफ्नो ग्राउन्ड सम्झिनु भएको छ, फिल्ड सम्झिनु भएको छ, हामीलाई सम्झिनु भएको छ। त्यसैले यो हाम्रो लागि गौरवपूर्ण छ। यही गौरवपूर्ण क्षणमा 2-4 शब्द पनि मैले बोल्न पाएँ यहाँलाई, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। अर्को कुरा यहाँलाई निवेदन गर्दछु, मैले एउटा किताब छपाएको छु भर्खरै। त्यो किताब विमोचन त भइसकेको छ, यहाँ विमोचन भन्ने कुरा आएछ, विमोचन त भइसकेको छ। यहाँहरूलाई मैले ल्याएका पुस्तकहरू पुगेसम्म बाँड्ने म अनुमति चाहन्छु, किनभने मैले विगतलाई नै आधार बनाएर लेखेको छु। यहाँहरूले मेरो विगत पनि हेर्नुहुनेछ,
त्यतिखेर जनता माविको विगत पनि हेर्नुहुनेछ र गौराधरको त्यस बेलाको विगतलाई पनि यहाँहरूले अक्षरमा पढ्न सक्नुहुनेछ। यही आधारमा मैले यहाँ ल्याएको हुँ र यति भन्दै यहाँहरूप्रति आयोजना गर्ने विद्यार्थीहरूप्रति, विद्यार्थी भाइहरूप्रति हार्दिक फेरि पनि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस्, नमस्कार। पर ब्रह्मलाई वन्दना र यसै गरी आफ्नो पुस्तकको बारेमा केही कुरा बताइदिनु हुन म आदरणीय गुरुवर कुलप्रसाद ढकालज्यूलाई अनुरोध गर्दछु। छोटो समय लिएर पुस्तकको बारेमा केही कुरा बताइदिनु हुन अनुरोध गर्दछु। 2037 सालतिर झर्के हाम्रो प्रधानाध्यापक तलदास अधिकारीज्यू अरू आफ्ना स्तरले सम्मानित गुरुहरू, प्यारा भाइ बहिनीहरू, त्यसबेला त म पनि केटाकेटी जस्तै लाग्छ, भाइ बहिनीहरू पनि केटाकेटी नै थिए। अघि केदार भाइले व्यक्त गर्नुभयो बाल्यकालका कुराहरू भरे पनि बिर्सिँदो रहेछ। त्यही गौरादामा नाचेको, त्यही खेलेको देख्छु म त भन्नुभयो। यो यथार्थ सत्य कुरा। अब म यहाँ यो माइक समात्ने लोभ चाहिँ के भने मसँग 2टा पुस्तक छ, यो बेच्ने होइन। यो भाइ बहिनीहरूलाई कसरी पुर्याउनु मलाई लागेको थियो, लिएर आएको छु, पढिदिनु होला भन्ने आग्रह गर्छु। अब अर्को यो 40 वर्षपछि हाम्रो कृष्ण भाइले आयोजना गरेको कार्यक्रम योभन्दा राम्रो कार्यक्रमै हुँदैन। यस्तो कार्यक्रम यो एउटा संयोग। यस्ता कार्यक्रमहरू हामीले बुढाखाडा जान लागेकाहरूलाई यसो बेला मौका बोलाएर गुरुहरू भनेर 2 शब्द सम्मान गरिदिँदा पनि हाम्रो 2 दिन आयु बढ्छ। यो सत्य कुरा। त्यसकारण भाइहरूलाई धन्यवाद। अब यो राजनीति शब्द चाहिँ कस्तो परेछ भने राजनीति भनेर चाहिँ बोल्ने मान्छेहरू नै गराउँदो रहेछ। शुद्ध एउटा शैक्षिक कार्यक्रमको रूपमा यो कार्यक्रमलाई म दिन चाहन्छु र जे भयो राम्रो भयो। हाम्रा भाइहरू माथि पुगिसकेका छन्। एउटा भाइ मन्त्री नै भइसके, दीपक संविधान सभाको सदस्य, हाम्रो रोम चाहिँ नि अब दमक नगरपिता भइसकेका छन्, केदार भाइ चाहिँ नि सचिव भइसकेका छन्। यस्तै कति डाक्टर छन्, कति प्राध्यापक छन्, कति हेडमास्टर छन्। हाम्रो भाइहरू सबैले मेहनत गरेको हुनाले यो काम भइराखेको छ। हाम्रा नाम आएनन् भनेर गुनासो मान्नु हुँदैन। स्वर्ण अङ्क पोहोर साल निस्कियो, त्यो सबै भाइहरूले पाएको मैले सङ्केत पाइनँ। कमसेकम विद्यालयमा प्रतिनिधित्व गरेर प्रधानाध्यापक जो हुनुहुन्छ त्यो पुस्तक, त्यो स्मरण पत्रिकालाई अरू छपाएर सबै सामु पुर्याइदिन अनुरोध गर्दछु। हो सर, पढ्नु भएको छैन धेरैले र यहाँ भन्नुपर्ने कुरो केही छैन। हामी भेला भयौँ, साह्रै खुसी भयौँ। यहाँ टलदास सरलाई भेट्न पाइयो। पर भद्रपुरको चाहिँ कुनामा बस्नुहुन्छ। यहाँ काठमाडौँबाट ईश्वरी सर आइपुग्नुभयो। यो कम सानो कुरो होइन। यसै गरी दुर्लभ हाम्रो एकराज अधिकारी भान्जा यहाँ गौरादाबाट बिदा भएर आएछ, यता फर्किनु भएन कहिल्यै पनि। उहाँलाई पनि भेट्न पाएँ। उहाँलाई भेट्छु कि भनेर आइतबार पुगेँ, तर भाइहरू मात्रै हुनुहुँदो रहेछ, उहाँ चाहिँ तलै हुन्छ। लु, यसरी हामी दुर्लभ भइसकेका मान्छेहरू यहाँ भेटघाट गऱ्यौँ। गणेन्द्र सर पनि अलिक यसो पत्रकारिता यताउता लेखक हो, तर उहाँलाई पनि भेट्न गाह्रो। यो भद्रपुरमा नि भेटिन्छ, नभए भेट हुँदैन। अब अरू भनेको गौरादतिर झर्दा अहिले जगन्नाथ सर चाहिँ माथि धनेश्वर जम्बाकै आएर बस्नु भएको छ, कहिलेकै भेटघाट हुन्छ।
त्यस्तै हाम्रो अब हामी त रिटायर पूर्व भएर पनि रिटायर भएर सकिन आँटेका मान्छे हो। हामीहरूलाई कमसेकम भाइहरूले एउटा एकै ठाउँ भेला हुने व्यवस्था मिलाइदिनु भयो। यसको लागि भाइ बहिनी सहयोगी कृष्ण कार्की भाइलाई धेरै धेरै धन्यवाद। यहाँ म अलिकति पुस्तकहरू बाँड्छु, त्यो अनुमति चाहन्छु। यति नै हो मेरो कुरो। यो माइक म भाइ कृष्णलाई दिँदैछु। धन्यवाद आदरणीय गुरुवर कुलप्रसाद ढकालज्यू। प्राणनाथ वन्दना देवचन्द्र जी मा वन्दना ज्ञान ध्यान वन्दना रजनी। त्यस पछाडि मन्तव्य दिनुहुन आदरणीय गुरुवर ईश्वर प्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दछु। त्यहीबाट गुरुजी, त्यहीबाट अब त हाम्रो न भाषण गर्ने क्षमता छ न पढाउने क्षमता छ। हामी त पहिलाका फुलहरू भइसक्यौँ। फुलको पत्र मात्रै खोज्नुभयो भने सुमधुर बाँड्न चाहिँ भेट्न सक्नुहुन्छ। अरू त केही पनि छैन। म एक कुरा चाहिँ अघि त्यसै प्रकार गरेको माइक माथि छ ल। अनि सुकेका फुलमा रङ्ग यही मन्द भए पनि नित्य मगमग भई बस्छन्। सत्य प्रेम दुवै थरी। सत्य र प्रेम पनि दुवै परिभाषा हुन्छ। दिनु हो सब दिएँ मैले, यस्तै फिक्का भए पनि सत्य प्रेम बुझिराख्नुहोस्, पछि यो काम लाग्छ। धन्यवाद। मन्तव्य दिनुहुन आदरणीय गुरुवर भनेन्द्र प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका अभिभावकत्व गरिरहनुभएका उस बेलाका मेरा आदरणीय हेड सर प्रहलाद अधिकारीज्यू, त्यस बेलाका सहकर्मी शिक्षक मित्रहरू र मेरा उस बेलाका विद्यार्थीहरू र हालका यो देशका, यो समाजका, यो जिल्लाका प्रतिष्ठित भद्र भलाग्मी व्यक्तित्वहरू। थुप्रै कुरा आए। यो आजको कार्यक्रमलाई यसको प्रशंसा गर्दा यो थोरै तिनै शब्दले प्रशंसा पुग्दैन जस्तो लाग्छ मलाई। त्यसकारण यो जसले आयोजना गर्नु आयोजक मित्र भाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो गुरुहरूको सम्मानको निम्ति एउटा निश्चित वर्षलाई आधार मानेर त्यस वर्षका एसएलसी दिने विद्यार्थीहरूले आयोजना गर्नुभयो, हामीलाई यो ठाउँमा ल्याउनुभयो। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यो कार्यक्रम एक प्रकारको नौलो कार्यक्रम लाग्दैछ मलाई। यस्तो किसिमको कार्यक्रम मैले कमै सुनेको छु। म 78 वर्षमा हिँड्दैछु अहिले। यो उमेरसम्म आइपुग्दाखेरि यस्ता कार्यक्रम भए अरे भन्ने कमै मात्र सुने हौँ। अब अरू कुरोभन्दा पनि म दुईटा सानो प्रसङ्गलाई यहाँ ल्याएर म मेरो भनाइलाई छोट्याउन चाहन्छु। एउटा प्रसङ्ग हाम्रो छिमेकी मुलुक चीनको
दार्शनिक कन्फ्युसियसको बारेमा छ। कन्फ्युसियस उस बेलाका ठुला दार्शनिक सामाजिक रूपान्तरणका ठुला व्यक्तित्व गुरु। उहाँको उपदेशबाट प्रभावित भएर त्यस बेलाका सम्राटले कन्फ्युसियसलाई एउटा प्रान्तको प्रशासक बनाएछ। अलिक दिन प्रशासक भएर प्रशासन चलाए। प्रशासनको ठाउँमा बसेपछि कसैलाई दण्ड पनि गर्नुपर्छ, कसैलाई पुरस्कृत पनि गर्नुपर्छ। पुरस्कृत गर्नुको त ठिकै थियो, दण्ड नगर्ने कुरा र अर्कालाई तल झार्ने कुरामा कन्फ्युसियसको चित्त बुझेनछ। कोही त विद्यार्थी पनि पढ्दा रहेछन् आफ्ना चेलाहरू, आफूले दण्ड गर्नुपर्ने, अनि उनलाई पचेन त्यो कुरो र गएर सम्राटका घर राजीनामा बुझाउँदै भनेछन्, म गुरु हुँ, म प्रशासक होइन, यो काम मैले तपाईँलाई फिर्ता दिएँ, म गुरु नै भन्नुपर्छ। र त्यो मलाई असाध्यै प्रभाव परेको यो प्रसङ्ग एउटा प्रसङ्ग थियो। अब दोस्रो प्रसङ्ग गुरुकै प्रसङ्ग म यहाँ ल्याउँ। एकजना बुढो गुरुको एकजना चेलो चाहिँ ठुलो धनाढ्य उद्योगपति भएछ। भेट भएपछि ती चेलाले भने, गुरु तपाईँलाई म के टक्र्याउँ, अहिलेसम्म कति सम्पत्ति तपाईँले जोड्नु भएको छ, कसरी जीवन गुजारा चल्दैछ भनेर चेलाले सोधे। गुरुले भने, बाबु तिमीले भौतिक सम्पत्ति त धेरै जोड्यौ होला, तर मैले जति सम्पत्ति तिमीले जोड्न सकेका छैनौ। मैले जुन अक्षय सम्पत्ति जोडेको छु, तिमीहरू जस्ता मेरा चेलाहरू ती नै मेरा ठुला सम्पत्ति हुन्, तिमीले मलाई केही दिनु पर्दैन, मेरो जीवन चलिरहेछ, धन्यवाद भनेर गुरु बिहा भयो। यो दुईटा प्रसङ्ग मलाई आशा देखिन्छ। अरू यस्ता धेरै प्रसङ्गहरू र उस बेला गौराधामा हामीले काम गर्दाखेरि र अहिले पनि जुनसुकै समाजमा पनि त्यो समाजको रूपान्तरणको निम्ति त्यहाँको विद्यालयहरूले ठुलो भूमिका खेलेको हुन्छ। यो कुरालाई अलिकति साङ्केतिक रूपमा हाम्रा आन्तरिक मामला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यूले अघि भनिसक्नुभयो। त्यो विद्यालयको ठुलो भूमिका हो। त्यतिखेर पनि त्यो भूमिकालाई हामीले पनि अलिअलि निर्वाह गरेका थियौँ कि भन्ने लाग्छ। परिणाम म अहिले देख्दैछु। त्यस बेला हामीले केही सिकाएका हाम्रा चेलाहरू ठुल्ठुला प्रशासकीय पदमा पुग्नु भएको छ, ठुल्ठुला प्राविधिक पदहरूमा पुग्नु भएको छ, ठुल्ठुला राजनैतिक पदहरूमा पुग्नु भएको छ। त्यो म भन्छु, त्यो चाहिँ हाम्रो त्यसमा त्यो पुग्नुमा अलिकति मिहिनेत, अलिकति पसिना हाम्रो पनि थियो कि यस मानेमा मलाई गर्व लाग्छ। र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा अरूलाई पनि यसले मार्गदर्शन गरोस् भन्ने म हार्दिक कामना गर्दै आयोजकप्रति हार्दिक धन्यवाद दिँदै म मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। वन्दना आदि गुरुमा सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना भनेर प्रसाद शर्माज्यू अब एउटा उमेश चन्द्र बोहरा सरले एउटा सानो झ्याउरे सुनाउँछु भनेर भन्नुभएको छ। बुढेसकालको कुरा यो यस्तो छ। बुढेसकाल साह्रै नै नराम्रो, कालै भई मन सबै कुरा भएको राम्रो। बुढेसकाल साह्रै
यस्तो हुँदा यति धेरै त्यस्तो हुँदा कस्तो जति बुढो हुँदै गयो बुझी हुँदै सक्छ आज भन्दै भोलि भन्दै बिति गए दिन बुढेसकाल यस्तै हुन्छ नमाने कसले भन्छ यस्तो थियो कस्तो भयो आज नसुनाउने भयो भन्छन् कोही भन्छन् अगाडि त कोही भागे माने आफू भने भन्नुहुन्थ्यो हजुरबाले पछि थाहा पाउँछ अनि आँखाहेर धमिला छन् छैन पर्दैन जमानमा नयाँ भयो के अरे बाँडिदिन हुन्छ त बाँडिदिन हुन्छ त विदेशको सहारा नै खुसी हुन खोज्ने कहाँ जाउँ खोइ के खाउँ भन्छ सबै मनले कहाँ जान्छ छिटै आउँदै भनौँ जान्छ पनि मेरो किताब एकै ठाउँ बोक्नु हो नि त अनि दुईजनाको भएपछि त अनि एउटै झोलामा भएन त तपाईँको मोटरसाइकल झुन्ड्याउँदा भयो अब बुढेसकालको परिवारको बोझा सक्छौ भने बोझा टाउने नयाँ बाटो भएको राम्रो बुढेसकाल वन्दना विवेकानन्द वन्दना वन्दना आदि गुरुमा सद्गुरुमा वन्दना सृष्टिलाई वन्दना सम्पूर्ण साथीहरूको परिचय गराउन चाहन्छु म क्रमशः यहाँबाट नाम र ठेगाना भन्छु उहाँले कृपया उठिदिन म विनम्र अनुरोध गर्दछु नमक नगरपालिकाका मेयरज्यू लक्ष्मीदास दमक ओमबहादुर विष्ट काँकरबिट्टा दिलबहादुर बस्नेत स्कुल जोन कपिलमुनि काफ्ले स्कुल जोन यो 37 सालको एसएससी ब्याचका साथीहरू हो मोहन सुब्बा गौरादा पदम पास्तोला दमक गजेन्द्र निरौला काठमाडौँ देशराज काफ्ले दमक तारा घिमिरे गौरादा फुलप्रसाद अधिकारी गौरादा भोला राउत गौरादा रामकुमार अधिकारी ढिमढिमे गोविन्द भण्डारी
लक्ष्मी मार्ग, गणेश भेटवाल दमक, एके श्रेष्ठ फिदिम, एकराज श्रेष्ठ फिदिम, फिकल सरी, जयप्रसाद ओडारी दमक, वीरबहादुर श्रेष्ठ दमक, गोपाल थापा बैदुन्दुरा, योगराज दाहाल डिमडिमे, श्री दुर्गा सेनाई बारोगरे, बाबुराम भण्डारी स्कुल चौन गौरादा अहिले हाल, डम्बर अधिकारी काठमाडौँ, कृष्ण पाठकज्यू दमक, जानकी पाण्डे गौरीगञ्ज, बनुसा अधिकारी नारायणगढ, पार्वता थापा गौरादा, अम्बिका भेटवाल बेलबारी अनि रञ्जना खड्का विराटनगर। त्यसै पनि छुट्नुभएको साथीहरू चन्द्र श्रेष्ठ स्कुल चौन, त्यस पछाडि त्यहाँ छ नरप्रसाद उप्रेती ढिमढिमे, सीताराम गिरी गौरादा टिपी चोक, त्यसै गरी यतापट्टि शिव अधिकारी विराटनगर, हरि घिमिरे दमक, भनिस जय ओडारीज्यू दमक। मुख्य मान्छे नै छुट्नु भएछ हाम्रो यो संयोजक समितिको सदस्य रेवती घिमिरेज्यू दमक। नमस्कार। अब करिब सबै साथीहरूको सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना, वन्दना आदि गुरुमा सद्गुरुमा। साल का तमाम विद्यार्थीहरूलाई हृदयदेखि धन्यवाद। त्यसमा पनि संयोजक श्री कृष्ण कार्कीज्यूलाई थप धन्यवाद। 37को पर्तिरका मेरा पूर्व विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूसित भेटको हाँस्न पाइयो, अगालो हाल्न पाइयो। त्यस्तो दिन आउँछ कि आउँदैन थाहा छैन मलाई। यो सोच्दै नसोचेको कुरा भयो। 1 महिना अगाडिदेखि कार्कीजीलाई त्यस्तो गर्दै म त गजब गर्नु। अघि मेरा सहकर्मीले भनिसक्नु, छापामा सुनेकै थिएन यसो सञ्चालन भएको। 43वटा जिल्लामा चाहिँ खुट्टै टेकेको थियो, त्यहाँ पनि यस्तो सुनेको थियो। धेरै धेरै धन्यवाद उहाँहरूलाई। म कस्तो खालको टिचर हो यहाँहरू सबैले थाहा छ। म मेरो स्कुललाई फुटबलमा टप, भलिबलमा टप, सांस्कृतिक कार्यक्रममा टप भनेको अतिरिक्त क्रियाकलापमा मेरो स्कुललाई अरूले नजितोस् भन्ने मान्छे हो म। र मेरो पालामा जमामीले के गरे तपाईँहरूलाई मैले भन्नै पर्दैन। त्यो कसरी भयो, म एक्लैले गर्दा होइन। मेरो टिममा जो साथीहरू उहाँहरूले मलाई सहयोग गर्नु, त्यसैले गर्दा वीरेन्द्र सेन पनि त्यहाँ लगाइयो, जिते पनि, एसएलसी सेन्टर खोलियो, लगायत के गर्यो भन्दिनँ।
अब मात्रै म के भन्छु भने शिक्षक पेसामा लाग्नु भएका मेरा पूर्व विद्यार्थीहरूलाई, हालका साथीहरू है, पूर्व विद्यार्थीहरू अलराउन्डर बनाउन हो हाम्रो विद्यार्थीहरू। त्यो त्यसो गर्नलाई के गर्नुपर्छ गर्नुहोस्। अरू सेवामा लाग्नेहरूले टिममा कतिलो मान्छे उभ्याएर त्यो सेवालाई अरूले नजिक्ने बनाउन हो। त्यसो गरियो भने धेरै राम्रो। यस्तो स्कुल देखेको छु हेर्नुहोस् सरहरू, 15 दिन जा, मेरो घरमा दाउरा साउरा जोगाड गर्नु छ, म घर बस्छु। अनि 15 दिन घर बस्छ, ऊ फर्केर गएपछि अर्को फेरि 15 दिन बस्छ। त्यस्तो प्रकारले न कोर्स सिद्धिन्छ, न अरू थोक सिद्धिन्छ। विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने कुराहरू सबैमा पोख्त गराउन सक्दैन। नभए 100% हुँदैन, 90%मा चित्त बुझाउनु पर्छ। 85% मेरो काम अलिकति हामी कस्तो खालको पनि गर्छौँ। म टिचरबाट ट्रेनर भएँ पनि यहाँहरूलाई थाहा छ। किताबमा जे कुरो लेखेको छ त्यो भन्दै प्र्याक्टिकल गर्नु छ भने गर्ने। विदेशमा गएको छ कहिले ग्लासमा पानी गर्छ भर्छ, कागज भर्छ, अनि हस्पिटलमा राखेर त्यस्तो पढाएको छ। विदेशमा गएर के थाहा पाइयो भने चिया चाल्ने छाक्री हुँदैन, ठुलो परेको त्यो कारको जालीले त्यो भर्ती गिलास चाहिँ छोपेर पक्राइदिने, हात निकाल्ने। एक थोपा नचुने। तैँले कति वर्ष पढाएको थिइस् भनेर सोध्यो मलाई त्यहाँको ट्रेनरले। 21 वर्ष भएको छ मैले। अनि के भने तपाईँहरू खालि पुस्तक ध्यान दिनुहुन्छ, पुस्तक बाहिर केही पनि टेस्ट गर्नुहुन्छ, यसरी शिक्षाको विकास हुँदैन है भन्यो है। यो एउटा सानो उदाहरण मैले जो शिक्षामा हुनुहुन्छ, जो शिक्षामा सङ्घमा हुनुहुन्छ, यो हल्ला पनि गर्नुहोस्, हाम्रा विद्यार्थी राम्रो हुन्छ। म गौरदामा हुँदा गौरदाका कोही विद्यार्थी माथि के भनेर मैले सुनिनँ। अहिले त गौरदामै त्यही दमकमा, त्यही माथि विराटनगरमा जम्मै गौरदाका विद्यार्थीहरू माथि हुँदा हुँदै त्रिभुवन विश्वविद्यालय हुँदा गर्दा अघि पनि कुरा आयो। यसो गर्नु भनेको छ नि हो सरहरूले, म मेहनत किन गर्दिनँ भन्ने त्यो अठोट यहाँ राखेर फेरि त्यो जम्मै त्यस्ता हुन्छन् भन्ने होइन। तर मलाई गजबले निन्द्रा लाग्छ मेरा विद्यार्थीहरूले। तपाईँहरू लगायत सबैको प्रगतिको कामना गर्दै यो छोटो कुरो टुङ्ग्याए। जिल्लामाथि सर्वोच्च रामानुजमा वन्दना, रामानुजमा वन्दना, वन्दना आदि गुरु
गुरुमा सद्गुरुमा